हामीले कार्यक्रम पर्दाफासको विभिन्न विषयहरूमा विभिन्न भागहरूमा पर्वतको पैयुँ गाउँपालिकाको विषयमा आवाज उठाउँदैआइरहेका छौँ। पैयुँ गाउँपालिका वडा नम्बर 5 अझ विशेष रूपमा हामीले आवाज उठाइरहेका छौँ। दलित बस्तीमा भएको जोखिमपूर्ण बस्तीलाई स्थानान्तरण गर्नुपर्ने अवस्था, पहिरोले घर पुरिसकेको अवस्था, त्यहाँका शिक्षाका सचेतनाका अवस्था, विद्यार्थीहरू पढ्न नजाने अवस्था, सयौँ बालबालिकाहरू अहिले पनि विद्यालय नपुगेको अवस्था लगायतका धेरै विषयहरूमा आवाज उठाउँदैआएका छौँ। आज हामी एउटा विशेष रिपोर्ट उठाउँदैछौँ जहाँ त्यही गाउँका पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोकका अधिकांश बालबालिकाहरू विवाह गरेका छन् र बाल विवाहका कारण उनीहरूले अहिले 15-16 वर्षकै उमेरमा बच्चा पनि जन्माइसकेका छन्। प्रजनन स्वास्थ्य शिक्षा सचेतनाको कमीले गर्दा र घर परिवारको दबावमा अथवा सानै उमेरमा विवाह के हो भन्ने नजान्दा पनि उहाँहरूको विवाह भएको अवस्था छ। यस विषयमा हामीले पैयुँ गाउँपालिकासँग पनि सम्पर्क गऱ्यौँ र पैयुँ गाउँपालिकाले अहिलेसम्म त्यहाँ पुगेर सचेतनाका कार्यक्रमहरू गर्न नसकेको र बाल विवाहलाई रोक्न नसकेको भेटिसके पछाडि अहिलेलाई यो विशेष रिपोर्ट हो। बदलिदो समय, बदलिँदै गरेको समाज, तर बदलिन नसकेको परिस्थिति, झमझम परिरहेको वर्षायामको झरी, काखमा खेल्दै गरेको एक वर्षको दुधे छोरो, उसको भोक मेटाउन छ, आफू अघाउन छ, यतिले पुग्दैन, यही छोरो अनि आउने सन्ततिहरूको भविष्य कोर्न छ। वर्षाको झरीले घर लैजान आँटिसक्यो। बिहान साँझको बाहेक अरू केही मौजदात छैन भित्र। दैनिक ज्यालादारीमा काम गरेर हातमुख जोर्न पुग्ने कमाउने श्रीमानको लकडाउनको कारण काम चल्न सकेको छैन, त्यसैले विचार गरेर मात्रै खान परिरहेको छ। तर पनि अलिअलि मात्र खुट्टा चलाउन सिकेको छोराको हाँसोले उनको मुहारमा पनि अनायासै हाँसो ल्याइदिन्छ। उनी हुन् निशा परियार। अहिले उनी 17 वर्षकी भइन्। उनको काखाको छोरा 1 वर्षका भए, बिहे भएको 4 वर्ष बितेको उनलाई थाहा नै भएन। बिहे भएको कति भयो भनेर उनलाई सोद्धा बिहे के हो भन्ने थाहा नै नभई बिहे भएको सुनाइन्। घरको आर्थिक अवस्था कमजोर भएको, समाजमा पढ्नुपर्छ भनेर सिकाउने कोही नभएको र सानै उमेरमा बिहे गर्दा आउने समस्याका बारेमा सिकाउने कोही नभएकोले अन्जानमा बिहे गरेको निशाले बताइन्। नजानेस् के गर्ने, सानैमा बाबा बित्नु भयो, अब मम्मी त्यस्तै, अनि त्यही भएर यिनी घर थाहा त थियो कि के गर्ने। गाउँका उसले जबरजस्ती लगाइदिनु भयो। उहाँ गाउँको दाई हुनुहुन्थ्यो, उहाँले बिहा गर्नु भन्नुभयो, अनि फेरि यिनी मानेर हिँडेको, आफै मानेर हिँडेको। कस्तो छ अहिले यहाँ? ठिकै छ। यहाँ आएर खाना बस्न राम्रो छ, खुसी छ? म बच्चा हो, पढ्नुपर्छ भन्ने लागेछ लाग्छ। निशाको जस्तै सानै उमेरमा बिहे गर्ने उनको गाउँ पैयुँ गाउँपालिका 5 भुर्तेलथोक आरु गएरका अधिकांश बालिका छन्। निशा जस्तै पूजा परियारको कथा पनि उस्तै छ। पूजा अहिले 18 वर्ष पुगिन्। उनको काखमा पनि 2 वर्षकी छोरी छन्। 14 वर्षको कलिलो उमेरमा बिहे गरेकी पूजालाई पनि बिहे के हो भन्ने नै थाहा थिएन। विगत थर भएका युवासँग बिहे गरेकी पूजाको श्रीमानसँग मेल छैन, त्यसैले उनी माइतीमा बस्दै आए। कति वर्षमा बिहे गर्नुभयो? अनि त्यति बेला बिहे हो भन्ने थाहा थियो कि नै? बिहे के हो थाहा थियो? अनि अहिले चाहिँ कति वर्षको हुनुभयो? 18 वर्षको हुनुभयो। बच्चा कतिको छन्? 2 वर्षको छोरी कि छोरा? छोरी छन् होइन? भनेपछि तपाईँ 16 वर्षमा बच्चा पाउनुभयो। ए, यसरी बिहे गर्नु राम्रो होइस कि नराम्रो रहेछ उमेर नपुग्दै? अहिले माइत आएको त केही दुःख छैन, घर त्यही सासुको र बुढाको ऊ गर्न धेरै पिटाएर सासुको भनाइ सुन्नु पर्थ्यो। हस्बेन्डले पिट्नुहुन्छ? किन पिट्नुहुन्छ? आमाको कुरा सुन्नु अनि पिट्नु। आफूले बुझेन पहिला। निशा र पूजाको भन्दा सुकमाया परियारको कथा पनि केही फरक छैन। उनीहरूको जस्तै सुकमायाको पनि 14 वर्षकै उमेरमा बिहे भएको थियो। अहिले उनी 21 वर्षकी भइन्। उनका 2 छोरीहरू छन्।
उनका श्रीमान पनि ज्याला मजदूरी नै गर्छन्। यो सुकमायाको घर हो। यही छाप्रोमा सुकमाया उनका दुई छोरीहरू र श्रीमानका रातहरू कट्दै आएका छन्। घर व्यवहार चलाउने विषयमा उनको श्रीमानसँग धेरै पटक झगडा हुँदै आइरहेको छ। बिहा 7 वर्ष भयो बिहा गरेको, 13 वर्षमा बिहा भएको। मेरो माई त मम्मी छैनन्, बाबा छन्। बाबाले दुईटी बिहा गरे छन्, भाइ सानै छ, इन्डियातिर गयो। माई त जान कसैले रुचाउन्न, एक दिनको राम्रो घर भएन, सधैँको राम्रो हुन पर्यो। यी त प्रतिनिधि पात्रहरू मात्र हुन्। 50 घरधुरी रहेको आरुगेरा दलित बस्तीका 80% बालिकाहरूको बिहे 12-14 वर्षभित्र भएको पाइन्छ। यहाँका धेरै मानिसको आर्थिक अवस्था कमजोर छ। उनीहरूको आर्थिक उपार्जनको पाटो भनेको दैनिक ज्याला मजदुरी हो। आर्थिक अवस्था कमजोर हुनु तथा अभिभावकको गैर जिम्मेवारीले बाल बालिकाको सानै उमेरमा बिहे हुने गरेको स्थानीय बीरबहादुर विकाले बताए। अहिलेको समयमा अभिभावकले आफ्ना बालबच्चालाई निगरानी राख्न नसके बच्चाहरूले कुमारगलिने लागू पदार्थको कुलतमा लाग्ने विकको भनाइ छ। हावाको कन्ट्रोलिङ डिसिप्लिनिङ पनि छैन। दोस्रा आजकलका केटीहरू यत्र भएपछि फेरि आफू पनि हिँड्ने लाभ म्यारेज गरेर कतिपय यो मोबाइलले पनि खतम गरेको छ। हेर्नुहोस्, मोबाइलमा बात गरेर हिँडे। अब बच्चैमा 16-17 त यहाँ कोही पनि छैन कि, त्यो पहिल्यै हिँड्ने 12-13-14-15 त्यस्तो अलिकति गार्जियनको पनि कन्ट्रोलिङ नभएर जस्तो मान्छु मैले। जस्तो मेरो छोरी, मैले त कन्ट्रोलिङ गर्नु पऱ्यो, ए तिमी यसरी हिँड्ने होइन, यसरी बोल्ने होइन, यसरी कहीँ अब तिमीहरूलाई यस्तो यो पढ्ने बेला हो, यो खेलकुद गर्ने बेला हो, तिमीहरू अब यस्तो धन्दामा नलाग भन्ने आमा बाबुले यसो गार्जियनले कन्ट्रोल गर्ने या छैन। अब गए आमा बाउ कहाँमा गए, कोही कहीँ गए, हिँडी फेरि भए। हेर्नुहोस्, उनीहरूको शिक्षा दीक्षाको अवस्था पनि कमजोर छ। गाउँमा रहेका अधिकांश मानिसहरू निरक्षर छन्। बालबच्चाको पालन पोषण, आर्थिक उपार्जनको पाटो, शिक्षा दीक्षा कुनै पक्ष पनि सबल छैन उनीहरूको। अशिक्षाको कारण उनीहरूले राम्रो खालको काम गर्न सक्दैनन्। नेपालको कानूनले 20 वर्ष भन्दा कम उमेरको बिहेलाई वर्जित गरेको छ। तर यहाँ न सरकारको नजर पुगेको छ, न त कुनै अधिकार कर्मीको। स्थानीय सरकार स्थापना भएको 3 वर्ष बितिसक्दा पनि भुर्तेलथोक दलित बस्तीमा रहेको बाल विवाहको समस्यालाई निर्मूल पार्न पैयौं गाउँपालिकाले कुनै पहल गरेको छैन। सामाजिक कुरीतिको उन्मूलन, सभ्य समाजको निर्माण सँगै सरकारले अवलम्बन गरेको सुखी नेपाली समृद्ध नारालाई पर्वतको यो अवस्थाले गिज्याइरहेको छ। दर्शक महानुभावहरू, गाउँ गाउँमा सिंहदरबार आएपछि जनताको आवश्यकता माथि उठ्नेछ, जनतामा सचेतना छाउनेछ र जनताका आवश्यकताहरूलाई पुरा गर्नेछन् र कानुनभन्दा माथि रहेर कसैले काम गर्ने छैनन् र जनता अहिले गरिब छन् अथवा सिंहदरबारसँगको पहुँच लिन सक्दैनन् भनेर स्थानीय तह गठन भइसके पछाडि, स्थानीय स्तरमा वडा कार्यालयहरू पनि गठन भइसके पछाडि, संहिता आइसके पछाडि यी गरिबहरू अथवा यी सचेतना अथवा शिक्षित नभएका व्यक्तिहरूलाई उठान गर्ने सिंहदरबार गाउँ गाउँमा अथवा घर घरमा आइसके पछाडि पनि यो अवस्था देख्नु पर्दा 21औं शताब्दीमा हामी छौँ र हाम्रै ठाउँमा यस्तो अवस्था छ भन्दा म आफैलाई अथवा हामी आफैलाई लाज लाग्नुपर्ने कुरा हो। तर पर्वतको पैयौँ गाउँपालिका वडा नम्बर 5 रहेका अधिकांश दलित बस्तुहरूमा सबैको अवस्था यस्तै छ। 90% बालबालिकाको बिहा भइसकेको छ र बालबालिकाहरूले बिहा गरेर छोराछोरी पाइसकेको अवस्था छ। तर यहाँ सचेतनाका कार्यक्रमहरू अहिलेसम्म स्थानीय तहबाट हुन सकेको छैन। आफ्ना नागरिकहरू स्कुल नजाँदा, शिक्षाबाट वञ्चित हुँदा पनि पालिकाले यसलाई हेर्न सकेको छैन। कुनै वडामा बालमैत्री घोषणा भइसकेको छ भने कुनै वडाको अवस्था यस्तो हुँदा पनि गाउँपालिका ठुलो ठुलो हेरेर बसिरहन सुहाउँछ। तिनै जनताका जनप्रतिनिधि बनेर अनि तिनै जनताको सेवा र शिक्षा दीक्षाको लागि परेको स्थानीय तह अनि तिनै जनताको लागि भनेर गठन भएको सरकारले अहिले किन हेर्न सक्दैन? हामीले त्यहाँ पुगेर यो रिपोर्ट तयार पार्दै गर्दाको दयनीय अवस्था अझ झन् विकराल छ। हामीले यस विषयमा कसरी रिपोर्टिङ गर्न सकेका छौँ भनेर कुनै दिन हामी यही टेलिभिजन मार्फत पनि बताउनेछौँ। तर अहिलेको लागि भने त्यहाँ शिक्षा दीक्षा दिनु र ती अबोध नारीहरूको अथवा अबोध बालिकाहरूको बिहा हुनुबाट रोक्नु सरकारको दायित्व र सँगसँगै हाम्रो पनि रहन्छ। त्यसकारण हामीले त्यहाँ सचेतनाका कार्यक्रमहरू गर्ने र सरकारलाई पनि जगजगाउने काम गर्नेछौँ र गर्दै आएका पनि छौँ र आगामी दिनहरूमा
देखिने हिसाबमा सकारात्मक हिसाबमा यसलाई लैजानेछु। त्यहाँ बाल विवाहको मात्र कुरा होइन, अहिले त्यहाँ रहेको 15 घरको बस्ती नै पहिरोको पूर्ण जोखिममा छ। त्यहाँ इन्जिनियरिङले बस इन्जिनियरहरूले त्यहाँ बस्नै नहुने पनि बताइरहेका छन्। तर अहिलेसम्म गाउँपालिकाले सुरक्षित ठाउँमा रहेर अस्थायी रूपमा राखेको भन्ने छैन। हामीले यस विषयमा पनि गाउँपालिकालाई झकझकाइरहेका छौँ र गाउँपालिकालाई हामीले झकझकाइरहँदा त्यहाँको बस्ती स्थानान्तरणको लागि पनि हामी कुरा गरिरहेका छौँ। त्यसैले हामीले त्यहाँको बस्ती स्थानान्तरण गरेर सुरक्षित ठाउँमा राख्नको लागि हामीले एउटा अभियान पनि चलाएका छौँ। तपाईँहरूले यो देखिरहनु भएको एउटा सानो घर अनि लड्न लागेको यो घर हो। यो घरमा चारजनाको परिवार बस्दैआएका छन्, दुई छोरी र श्रीमान श्रीमती। उनीहरू यसलाई यहीँभित्र सुत्ने र यहीँभित्र खाना पकाउने काम गर्दै आएका छन्। तर यहाँ रहेका अधिकांश घर बस्तीहरू उच्च जोखिममा छ पहिरो। यहाँका दलित बस्तीको यो जोखिमपूर्ण अवस्थालाई हामीले कसरी सुधार गर्न सकिन्छ भन्ने चिन्ता धेरै गर्यो, तर यसलाई सही ठाउँमा र सुरक्षित ठाउँमा राख्न भन्न सकेन। पर्वतको पयु गाउँपालिका वडा नम्बर 5 भुतलथोक स्थित आरुगैरामा रहेको यो बस्ती अहिले उच्च जोखिममा छ। एक घर पहिरोले पुरिसकेको अवस्थामा छ र करिब 15-20 घर उच्च जोखिममा छन् र तिनीहरूलाई स्थानान्तरण गर्न सरकारले कुनै पनि चासो देखाएको छ। तर हामी यसै बस्तीलाई यिनै घरहरूलाई व्यवस्थित बनाउन र स्थानान्तरण गर्नको लागि एउटा पहल गर्दैछौँ र एउटा अभियान चलाउँदैछौँ। यो अभियानमा तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा पनि गर्छौँ र अपेक्षा पनि गर्छौँ। यिनीहरूलाई सुरक्षित ठाउँमा राख्न सकियो भने यहाँका बच्चाहरूले कम्तीमा राम्रो भविष्य पाउने थिए र राम्रो शिक्षा दीक्षा पनि पाउन सक्नेछ र यिनीहरूको उद्धार गर्न सकियो भने पक्कै पनि खुसी एउटा छाउनेछ। त्यसकारण यो अभियानमा सम्पूर्णलाई साथ दिनुहुनको लागि हामी अनुरोध गर्दछौँ। दर्शक महानुभावहरू, त्यहाँको त्यो अवस्था देखिसके पछाडि हामीले यो अभियान सुरु गरेका छौँ र यहाँहरूले पनि यो अभियान सुरुवात भइसके पछाडि हामीले यसलाई सामाजिक सञ्जालहरूमा राखिसके पछाडि केही महानुभावहरूले मनकारी सहयोगदाताहरूले सहयोग गरिसक्नु भएको छ र सहयोगको प्रतिबद्धता पनि गर्ने क्रम जारी छ। हामीले उहाँहरूले गरेको सहयोगसहित उहाँहरूका नामसहित हामी आगामी हप्ता पक्कै पनि प्रसारण गर्नेछौँ र यद्यपि हामीले अहिलेसम्म जति पनि रकमहरू सङ्कलन हुन सकिरहेको छ भइरहेको छ र अब आगामी दिनहरूमा पनि जतिले हामीलाई साथ सहयोग दिनुहुनेछ उहाँहरूका नामसहित हामीले आगामी हप्ताको कार्यक्रममा पक्कै पनि प्रसारण गर्नेछौँ र यहाँहरूलाई जानकारी दिनेछौँ। हामी पारदर्शी रूपमा त्यो बस्तीलाई स्थानान्तरण गरे गाउँपालिका वडा प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गर्ने र हरेक नागरिकसँग सहयोग उठाउने र त्यो स्थानलाई 15 घर परिवारलाई सुरक्षित ठाउँमा राख्ने र त्यहाँका बालबच्चालाई पढाइ र शिक्षा दीक्षाको लागि एकदमै माथि पुर्याउनको लागि हामी पहल गर्नेछौँ र यो अभियानमा यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा पनि छ र अपेक्षा पनि छ। मानव जीवनको लागि, मानव रक्षाको लागि, मानव जीवनको रक्षाको लागि सबैले सहयोग गर्नुहुनेछ भन्दै यहाँहरूले सहयोग गरेको हरेक क्रियाकलापहरूलाई हामीले टेलिभिजन मार्फत पनि देखाउनेछौँ र हामीले सामाजिक सञ्जालहरूबाट पनि देखाउँदै आइरहेका छौँ भन्दै हामीले त्यो बस्ती स्थानान्तरण गर्न सकेमा मानव रक्षा, मानव जीवनको रक्षा हुनेछ र कोही पनि जोखिममा परेर डर तरासमा बाँच्नुपर्ने अवस्था छैन। एउटा उद्धारको लागि हामीले चलाएको अभियानमा सम्पूर्णको साथ रहोस्। आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेकाले म निर्विक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।